सफल हुन हर कोही चाहन्छन्, तर त्यसको निम्ति जरुरत पर्ने कार्य गर्न चाहिँ हर कोही चाहँदैनन्। यदि हामी जिन्दगीमा सफल बन्नु छ भने कार्य पनि अलि धेरै नै गर्न सक्नुपर्दछ। आफ्नो कार्यमा जिद्दीपन पनि हुनुपर्छ अनि पागलपन पनि हुनुपर्छ। आज म यहाँहरू समक्ष यस्तै जिद्दीपन र पागलपनले भरिएको व्यक्तिको एउटा कहानी लिएर आएको छु। म अनुरोध गर्दछु कि सबैले यस कहानीलाई अन्त्यसम्म हेर्नुहोला। यो साँच्चै हाम्रो जिन्दगी बदलिदिन सक्ने कहानी हो। यो कहानी उस जिद्दी व्यक्तिको कहानी हो जसले कहिल्यै पनि जिन्दगीमा हार मान्दै मानेनन्। कहानी हो हंगेरियन नागरिक क्यारेलीको। समय थियो सन् 1938। त्यस समयमा उनी हंगेरियन आर्मीमा कार्यरत थिए। अझ भन्नुपर्दा त्यति बेलाका नम्बर 1 पिस्तोल सुटर पनि थिए आफ्नो देशका। त्यो समयसम्ममा आफ्नो देशमा जति पनि नेसनल लेभलका गेमहरू भएका थिए लगभग सबै गेममा विजयी पनि भएका थिए। उनको आफ्नो गेम प्रतिको लगन अनि प्रतिभा धेरै भएर पनि होला त्यति बेला धेरै नै सुर्खियाहरू पनि बटुलेका थिए। सबै मानिसहरूलाई यस्तो विश्वास भइसकेको थियो कि सन् 1940 को ओलम्पिकको गोल्ड मेडल उनैको नाममा अंकित भइसकेको छ। उनको तयारी पनि अलि धेरै नै थियो, तर अचानक उनको जिन्दगीमा निकै ठूलो हलचल मचियो। उनी आफ्नै ब्यारेकमा ट्रेनिङ गरिरहेका थिए। अचानक उनको हातमा ह्यान्ड ग्रेनेड ब्लास्ट हुन पुग्यो। त्यसपछि उनी बेहोस हुन पुगे। जब उनको आँखा खुल्यो त्यति बेला उनको जिन्दगीले अर्कै मोड लिइसकेको थियो। त्यो ग्रेनाइट ब्लास्ट चाहिँ उनको दाहिने हातमा भएको थियो। त्यो ब्लास्टले उनको दाहिने हात नै उनको शरीरबाट अलग गरिदिइसकेको थियो। उनले त्यति बेला आफ्नो दाहिने हातलाई सधैँको लागि गुमाइसकेका थिए। त्यो त्यही हात थियो जसको कारण आफ्नो देशको सबै नेसनल लेभलको गेमहरू सजिलैसँग जितेका थिए। त्यस हातलाई उनले वर्षौंदेखि प्र्याक्टिस गराइरहेका थिए। उनले अबको ओलम्पिकको बेस्ट सुटर हात बनाउन चाहन्थे त्यही हातलाई। तर दुःखको कुरा त्यो सधैँको लागि अन्त्य भयो। यति ठूलो घटना पश्चात लगभग सबै मानिसहरूको सोच चाहिँ यही थियो कि अब उनी त्यस क्षेत्रबाट सधैँको निम्ति सन्यास लिन्छन्। तर उनी त्यस क्याटेगोरीमा पर्न चाहँदैनथे। 1 महिनाको लामो हस्पिटलको रेस्टबाट बाहिर निस्केपछि उनी फेरि सरासर आफ्नो ट्रेनिङ तर्फ लागे। अब उनले देब्रे हातलाई बेस्ट सुटर ह्यान्ड बनाउन चाहन्थे। अब भने उनले त्यो हातलाई ट्रेनिङ दिन गइरहेका थिए जुन निकै कमजोर थियो। यहाँसम्म कि उनले राम्रोसँग पिस्तोल समाउन पनि सक्दैनथे। तर भन्छन् नि, यदि हामी भित्र कुनै पनि कार्य गर्नको लागि पागलपन छ भने त्यसलाई कुनै पनि हालतमा प्राप्त गर्न सकिन्छ। उनको जिन्दगीमा पनि यस्तै भयो। त्यसैले आफ्नो हातलाई ट्रेनिङ गराउनतर्फ लागे। दिन रात केही नभनी लगातार एकान्तमा गएर आफू भित्रको त्यो पागलपनलाई बाहिर निकाल्न तर्फ लागे। सन् 1939 मा फेरि हंगेरियामा नेसनल लेभलको गेम सुरु हुँदै थियो। उनी फेरि त्यस गेममा भाग लिन पुगे। उनको त्यो साहस देखेर उनका कम्पिटिटरहरू पनि दङ्ग पर्दै थिए। एउटा हातै नहुँदा पनि यस्तो पागलपन भनेर गाई-गुई कुराहरू पनि गरिरहेका थिए। खुसीको कुरा उनले त्यो गेम पनि
सजिलैसँग जिते अनि गोल्ड मेडल पनि हातमा पारे अनि ती सबैलाई पछाडि पारिदिए। यस घटनाले नेसनल तथा इन्टरनेसनल मिडियाले निकै चर्चामा ल्याएको थियो। जताततै उनको प्रशंसा अनि चर्चा मात्रै थियो। कहानी यहीँ रोकिएन। फेरि उनले तयारी गरे सन् 1940 को ओलम्पिकलाई। पुरा फोकसयुक्त तरिकाले आफैलाई पुरै तरिकाले ट्रेनिङ गर्दै थिए। दुःखको कुरा विश्व युद्धको कारणले त्यो वर्षको ओलम्पिक पनि रद्द गरियो। फेरि 4 वर्षपछि 1944 का लागि ओलम्पिक सारियो। उनले 1944 का निम्ति पुरा 4 वर्ष ट्रेनिङ गरिरहेका थिए। तर दुःखको कुरा विश्व युद्धले पूर्ण विराम लिइसकेको थिएन। त्यसपछि अर्को 4 वर्ष मतलब 1948 को लागि तयारी सुरु भयो। उनी निकै दुखी थिए त्यति बेला, किनकि उनको उमेर 28 बाट 38 पुगेको थियो। शरीर बिस्तारै बिस्तारै कमजोरीतर्फ बढिरहेको थियो। फेरि पनि तयारीको लागि चाहिँ कुनै कन्जुस नै गरेन। फलस्वरूप 1948 को ओलम्पिकमा गोल्ड मेडल हातमै पारे। जब अन्तर्राष्ट्रिय मिडियामा उनको कहानीहरू प्रसारण भयो, त्यति बेला उनका प्रतिस्पर्धीहरूले पनि सम्मान गरेका थिए। यो जितको सिलसिला अगाडि बढ्दै थियो। फलस्वरूप जब 1952 मा ओलम्पिक सुरु भयो, त्यसमा पनि गोल्ड मेडल उनैको हातमा पर्यो। यो घटना त्यति बेलासम्मकै पहिलो घटना थियो कि लगातार एउटै व्यक्तिले 2 ओलम्पिकमा 2 गोल्ड मेडल जितेका। त्यसपछि त अचम्मै भयो। सबै मानिसहरू छक्क परिरहेका थिए। उनको त्यो जज्बा देखेर सबै मानिसहरू अचम्मित थिए। कसरी त्यो कमजोर हात विश्वको नम्बर 1 सुटिङ ह्यान्ड भयो भनेर। तर रियालिटी त सबैको अगाडि नै थियो। यसरी उनले आफ्नो जिन्दगीमा कैयौं उपलब्धिहरू हासिल गरेका थिए। लगभग अन्धकारतर्फ धकेलिसकेको जिन्दगीलाई दुनियाँभरिकै मानिसहरूको निम्ति प्रेरणाको स्रोत बनाइदिए। हाम्रो जिन्दगीमा पनि कहिलेकाहीँ यस्तै हुन्छ। अब त जिन्दगीको सबै बाटोहरू बन्द भए, तर कहिलेकाहीँ त्यो बन्द भएको बाटोको एउटा मात्र बाटो खोज्न सक्ने हो भने त्यो जिन्दगी नै परिवर्तन हुन सक्छ। फेरि जिन्दगी सफल गोरेटोतर्फ पनि बिस्तारै बिस्तारै बढिहाल्छ। तर कैयौं मानिसहरू त्यस ठाउँमा पुग्नु अघि नै हार मानिहाल्छन्। कोही मानिसहरू त्यहाँ पुगेपछि हार मान्छन् अनि कोही मानिसहरू चाहिँ यस्ता हुन्छन् कि डटेरै सामना गर्न तयार हुन्छन्। यस्तै मानिसहरूले नै इतिहास लेखेका छन्। यस्तै व्यक्तिहरूले नै अरूको प्रेरणाको स्रोत बनेका छन्। त्यसैले अन्त्यमा यही भन्न चाहन्छु, कहिलेकाहीँ हामी समस्यादेखि टाढा भाग्ने गर्छौँ। यस्तो चाहन्छौँ कि सकेसम्म समस्या चाहिँ आउँदै नआओस्, आइहाल्यो भने पनि आउन साथ गइहालोस् अनि म चाहिँ आरामको जिन्दगी बाँच्न सकौँ। तर मित्रहरू, जबसम्म हामीलाई समस्या आइलाग्दैन, जबसम्म हामी समस्यादेखि भागिरहन्छौँ, तबसम्म हाम्रो जिन्दगीमा पनि केही पनि परिवर्तन नै हुँदैन। त्यसैले जिन्दगी बदलिएको देख्न चाहनुहुन्छ भने हरेक समयमा समस्यासँग लड्न सिक्नुहोस्। हरेक समयमा आफूलाई एक कदम अगाडि राख्नले सिक्नुहोस्।